दर्शकबिन रवि लामी छाने पक्राउ परिसयपछि अब के भयो त दर्शकबिन त्यसकारणले हामीले आज धरानका सांसद भिड्नु भएका सरिन तामाङ दिदीसँगको कुराकानी हामीले गरेका छौं एमाले कांग्रेसका जति पनि नामी छिसेका अपराधीहरू छन् उनीहरूलाई कारबाही गरेर देखाइदियो होइन भने एउटा निर्दोष बताउको लागि बारम्बार भन्ने काम गर्छ र कसले कति अरब खायो र कति करोड खायो भनेर बाया डाटा डिटेल रूपमा हाम्रो सरिन तामाङ दिदीले यहाँ निकाल्नु भएको छ अन्य दलहरूको चाहिँ यस्ता खालको अहिले कति दिदी भइदिएको भए यहाँ इटरीमा कति आगो बल्थे प्रहरीहरूले कति कुटे खान्थे कति आन्दोलनकारीहरू घाइते हुन्थे सहकारीको ठग रवि लामी छाने पक्राउ गरेर उहाँले भरपुर गर्ने हो र अरबौँको पैसा कहाँ गयो रवि लामी छाने लगो कि के हो भने पनि खालको एक खालको छ अरबौँ रवि लामी छाने लगेको हो त खासमा रवि लामी छाने लगेको हो भने सहकारी ठगहरूको फेरिस्तमा सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेसले नगद 6 अरब लग्या चन्द्र लामाले नेपाली काङ्ग्रेस चन्द्र लामा नेपाली काङ्ग्रेसले 8 अरब लगे 51 करोड लगेको भरत महर्जन नेपाली काङ्ग्रेसले 10 अरब 34 करोड लगेको केदारनाथ शर्मा नेपाली काङ्ग्रेसले 16 अरब लगेको तेज विक्रम थापा नेपाली काङ्ग्रेसले 2 अरब 82 करोड लगेको धनराज गुरुङ नेपाली काङ्ग्रेसबाट 14 करोड 81 लाख लगेको होइन केडी उप्रेती एमालेकोले 8 अरब ठगेको देवकुमार नेपाली एमालेकोले 2 अरब ठगेको इच्छाराम तामाङ एमाले 7 अरब 82 करोड ठगेको राम बहादुर गौतम माओवादीले 5 अरब ठगेको गीता बस्नेत राप्रपाले 2 अरब 50 करोड ठगेको जीबी राई जितेन्द्र बाबु राईले 16 अरब 80 करोड ठगेको यिनीहरू चाहिँ के नि फुलमाला लगाएर राखिदिने अरे एमाले सरकारले काङ्ग्रेस सरकारले यी चाहिँ ठग होइनन् यसरी जुन तरिकाले कारवाही गरेका छ छानबिन समितिले पनि उनलाई क्लिन चिट दिइसकेको अवस्थामा कुनै आधार कुनै प्रमाणै नभएको अवस्थामा पक्राउ गर्छ भने चाहिँ यी यस्ता अपराधीहरूलाई चाहिँ कहिले कारवाही गर्ने हाम्रो माग त यति हो यी अपराधीहरूलाई चाहिँ कहिले कारवाही गर्ने क्या उहाँले जानकारी गराउनु भएको छ दर्शकबिन देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते आज हामी इटहरीमा छौँ 77 जिल्ला रवि लामिछाने पक्राउ गरिसकेपछि 77 जिल्ला चाहिँ आज धरना अथवा सचेत कार्यक्रम गरिसकेको छ र अब पनि उहाँलाई जेल लाउने कोसिस गर्यो भने त्यसको जिम्मेवारी राज्य हुनेछ भनेर प्रष्ट रूपमा 77 जिल्लाबाट उहाँले भनिसकेको छ वास्तवमा रवि लामिछाने पक्राउ गर्नुको लागि सहकारीको ठगीको केसमा हो कि र अरू केस हो अझै पनि यहाँ काङ्ग्रेस सरकारले यी चाहिँ ठग होइनन् यी चाहिँ को हो त उहाँहरू एमाले काङ्ग्रेसको ससुरालीपट्टिको बढे कि बाउतिरको बढेको छ काङ्ग्रेसको मात्रै भन्नुभयो कि एमालेको नि भन्नुभयो सबैको हो यहाँ त्यसो भने त्यत्रो अरब अरूले ठग्यो भने रवि बिना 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 प्रमाण बिना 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 प्रमाण यसरी जुन तरिकाले कारवाही गरेका छानबिन समितिले पनि उनलाई क्लिन चिट दिइसकेको अवस्थामा भोलि रवि लामिछाने जहाँ पूर्व गृहमन्त्रीलाई काशीको अदालतमा उपस्थित गराइनेछ आज शनिबार भएको कारणले त्यस कारणले रवि लामिछाने पक्राउ गरेर त्यसपछिको अनुसन्धानमा अरू पनि उहाँलाई ठुलो धेरै आरोप लगाएर चाहिँ उहाँलाई जेल कुच्नुपर्छ भन्ने खालको मानसिकता राज्यमा भएको छ भनेपछि यहाँनिर यति ठुलो षड्यन्त्र भयो भन्ने खालको पनि यहाँ विश्लेषण छ वास्तवमा विश्लेषण सबैले गरिरहेको छ जनताले तपाईँहरू के भन्नुहुन्छ यो विषयमा कमेन्ट गर्नुहोला हामीले सरिन तामाङ दिदीसँग कुराकानी गरेको जस्तोको त्यस्तै राखिदिएछौँ यो भिडियो सरिन तामाङ दिदीबाटै सुनौँ उहाँको आवाजबाट उहाँले डिटेल रूपमा के भन्नुहुन्छ त भनेर हेर्नुहोस् यो भिडियो दर्शकबिन अहिले हाम्रो स्वतन्त्र पार्टीका जब धरानबाट सभापति रवि लामिछाने पक्राउ गरिसकेपछि यहाँ इटहरीमा ठुलो ऱ्याली छ इटहरी मात्रै होइन देशैभर 77 जिल्लामा ऱ्याली छ त्यसमा सरिन तामाङ दिदी हुनुहुन्छ उहाँले अब यो विषयमा अब थप के कार्यक्रम गर्दै हुनुहुन्छ र रवि लामिछाने पक्राउ गरिसकेपछि खास उहाँहरूले अब के चाहिँ कदम चाल्नेछ भन्ने खालको उहाँसँग कुराकानी गरौँ नमस्ते दिदी आज इटहरीमा हजुरको कार्यक्रम छ होइन तपाईँको सभापति रवि लामिछाने पूर्व गृहमन्त्री पनि पक्राउ परिसकेको छ यस विषयमा पक्राउ परे होइन उहाँले आत्मसमर्पण गरे राज्यको कानुनलाई साध्य
pokrau kuare anda bagai ini abadi lah pokrau kuare aja. Ah, sembunyi sah, apa sepermen kuare? Ah, es kisah itu apa yang kie bantu calon sah raja lagi? Raja lagi ya bantu, kisah cini, kisah dini, kisah cini ini, ya setelah abadi orang lagi, abadi orang lagi. Jadi, emelek kongres kado tiba di nama kisah itu abadi urusan, ini lah karya baru itu hari itu. Aina mandi orang nirdos mau tahu kalau di mana mereka berani kamera. Aba, aba, walai, aita bar, adalah pelanik biasa. Aba, es bisa emak kita pemerku, parti ku. Aami lagi je na, saman itu adalah pergi kuasa, mirunya tak pergi kuasa, mirunya tak kau tu ni orang sakorak, orang garbilo, sihir, rajin tari kali walai atau sempurna kani kalau walai, wahko sih, berarti pani, manilo china. Wajar tuh China, Turki China. Kali juga peran pun penting. Wah, bisnis tuh unca, kami bisnis tuh. Kami lah asal tuh. Habis juga jitu unca. Asma, walau itu pokok putih, para pokok pun baik kok. Kita apa kita soal soal bisnis. Pakar putih ayo. Aisyah juga sih saman purbak. Walau raja lagi, raja kok kanun lagi. Saman saat, saat dierah. Atau sama pun bantu aku. यदि अब राज्यले छोडेन भने कदम के रहनेछ तपाईहरुको पार्टी अब आगले दिनमा अब कदम अहिले नै हामीले यो गर्छौ उ गर्छौ भनेर भन्दैन अन्य दल भन्दा हाम्रो फरक छ अब अन्य दलहरुको चाहिँ यस्ता खालको अहिले कति भइदिएको भए यहाँ इटरीमा कति आगो बल्थे प्रहरीहरुले कति कुटा खान्थे कति आन्दोलनकारीहरु घाइते हुन्थे तर हाम्रो त्यो रहदैन अब आगामी कदम के कस्तो हुन्छ अब हामी मिटिङ गर्दैछौं छलफल गर्दैछौं केन्द्रको निर्देश अनुसार हामी अगाडि बढ्छौं आजको कार्यक्रम र भोलिको कार्यक्रम सपतर जिल्लामा हो कि आज सबै सबैतिर हाम्रो आज भोलि जबसम्म हाम्रो सभापति ज्यूलाई एउटा देशको लागि के गर्छु भनेर मैदानमा उत्रेका नियत्था युवकलाई जबसम्म राज्यको बर्बरताबाट मुक्त गर्दैन तबसम्म हामी आन्दोलन नै रहन्छ यी यस्ता अपराधीहरूलाई चाहिँ कहिले कारबाही गर्ने हाम्रो माग त यति हो यी अपराधीहरूलाई चाहिँ कहिले कारबाही गर्ने क्या यो अपराध कारबाही गर्नु पर्दैन एमाले कांग्रेसको ससुराली पट्टिको परे कि एमाले कांग्रेसको छोरी जाँ के रे छोरी जाँतिर परे कि बाबामातिर परेको यसलाई कारबाही कहिले गर्ने हाम्रो प्रश्न यहाँ छ अरबौं अरबौं पैसा ठग्ने त यहाँ पो छ त हैन यहाँ छ नि त परिवर्तन गर्छु भनेर आएको नयाँ पार्टीलाई तर्साको हो कि अथवा तर्सन खोजेको हो हामी तर्से पो त हामी तर्सिन्न पछि हट्नुहुन्न के किन पछि हट्ने 33 वर्ष चाहिँ डेढ सकेका सत्तासीनहरूले तर्साउँदैमा अब हामी तर्सिन्छौ अब मसान घाटमा जाने बेला भइसक्यो अब कुन दिन अब आरे घाटमा लिएर जान्छ के को तर्सिने किन तर्सिने हामीले एक रुपैयाँ पनि राज्यको राज्य न व्यक्तिको एक रुपैयाँ पनि मेरो न मेरो सपति खाएको छ न हामी पार्टीको कार्यकर्ताले खान्छौँ हामी त सगौरवको साथ जनताको पक्षमा आवाज उठाएर हिँडिरहेको मान्छे र अन्तिममा दुई शब्दमा भन्नुपर्दा तपाईँ अझै रवि लामिछानेलाई उहाँलाई जेल लाउनु कोसिस गर्यो भने त्यसपछि यहाँ धेरै अरे त्यसपछि धेरै कुरा हुन्छ धेरै कुरा हुन्छ सरकारले यी 33 वर्ष डेढ सकेका सरकारले सोच्दै नसोचेको अकल्मीय घटनाहरू घट्छ त्यसको जिम्मा यिनै डेढ सकेको सकेको सरकारले लिन पर्छ